सोमबार मध्याह राष्ट्रपति कार्यालय शीतल निवासमा सुशीला कार्कीले सर्वोच्च अदालतको प्रधान न्यायाधीशका रूपमा पद तथा गोपनीयताको शपथ लिइरहँदा सर्वोच्च अदालत परिसरमा अदालतका कर्मचारी मात्रै होइन न्याय र कानून क्षेत्रका थुप्रै व्यक्तिहरू उहाँको स्वागतका लागि तमतयार देखिन्थे। शपथ ग्रहण लगतै शीतल निवासबाट सिधै सर्वोच्च परिसर पुग्दा उहाँको भव्य स्वागत गरिएको थियो। सयौंले दिएको सफल कार्यकालको शुभकामना र स्वागतको पुष्पगुच्छा लिएर जिम्मेवारी वहन गर्नका लागि प्रधान न्यायाधीश कार्की हाल सर्वोच्च रहेको भवनको चौथो तलामा पुग्नुभयो। उहाँले त्यहाँ पुगेर पदभार ग्रहण गर्नुभयो र केही बेर त्यहाँका कानुन व्यवसायी न्यायाधीश लगायतसँग छलफल गरी आफ्नो भावी योजना सुनाउन सोही भवनको पहिलो तलामा आयोजित पत्रकार सम्मेलनमा सहभागी हुनुभयो। विभिन्न खाले आरोह अवरोहका बीच देशको सर्वोच्च न्यायालयको प्रमुख बन्न सफल प्रधान न्यायाधीश कार्की आफूसँग चुनौती र अवसर दुवै रहेकोले यसलाई मिलाएरै अघि बढ्नुको विकल्प नभएको बताउनुहुन्छ। सर्वोच्च अदालतका सामु रहेका चुनौतीका पहाड चिर्न राजनैतिक दलहरूले बेलैमा प्रदेशको विभाजनको टुङ्गो लगाउन सके त्यसले आफूहरूलाई निकै सहज बनाउने उहाँले बताउनुभयो। प्रदेशहरूको विभाजन हुँदैछ र त्योसँग हामी के जोडिन्छ भने प्रदेशको विभाजन अब 7 भनिएको छ। अब त्यो प्रदेशको विभाजन अनुसारको हाम्रो उच्च अदालतहरूको स्थापना चाहिँ हाम्रो सामु एउटा चुनौती बनेर आएको छ। विशेष गरी आम जनताको पहुँचमा न्याय सेवा प्रवाह गर्नु आफ्नो मुख्य ध्येय हुने बताउँदै नवनियुक्त प्रधान न्यायाधीश कार्कीले निमुखा जनतासम्म न्यायालयको पहुँच स्थापना गर्ने आफ्नो लक्ष्य रहेको बताउनुभयो। 5% जनता मात्रै अदालतमा आउँछ। राज्यको स्रोतहरू म्याक्सिमम अदालतमा खर्च हुन्छ। हाम्रो अदालत चल्छ राज्यको स्रोतबाट। जब राज्यको स्रोतबाट लगानी यो न्यायपालिकामा भएको छ भने त्यसको फाइदा त कसलाई हुनुपर्ने हो भने सीमान्तकृत वर्गको लागि हुनुपर्ने। त्यसको लाभ पिछडिएका जनजातिहरू गरिबहरू तिनले पनि अधिकांश लाभ हुनु पाउनुपर्ने। तर हामी कहाँ के देखियो भनेदेखि यो चाहिँ अलिकति हुने खाने वर्ग मात्रै यहाँ आउने विवाद पर्यो भने अनि निमुखाले चाहिँ के छ भने अदालतभित्र टेक्न डराउने। उहाँले अदालतलाई कागज रहित बनाउने फैसलाहरूलाई इन्टरनेटमा राख्ने अदालतमा तिर्नुपर्ने शुल्क पनि बैङ्कबाटै तिर्ने व्यवस्था मिलाउने तथा न्यायाधीशका लागि आवास गृह बनाउने सम्मका योजना सुनाउन भ्याउनुभयो। यद्यपि सर्वोच्च अदालतमा विद्यमान जनशक्ति तथा अन्य विविध कारणले गर्दा आफूहरूले लिएको लक्ष्य पुरा हुनेमा भने आशंका व्यक्त गर्नुभयो। हामीसँग म्यान पावरको कमी छ। लेख्ने काम गर्ने मानिसहरूको पनि म्यान पावरको कमी छ। न्यायाधीशज्यूहरूको पनि म्यान पावरको कमी छ। जसलाई हामीले सरकारलाई घचघचाएका छौँ हाम्रो म्यान पावर पुरा गरिदेऊ भनेर। त्यो म्यान पावर पुरा भयो भने जनशक्ति पुरा भयो भने योग्य जनशक्ति भयो भने यी कुराहरूको कार्यान्वयन नहुने होइन। प्रधान न्यायाधीश कार्कीले अवसर र चुनौतीका फेहरिस्त प्रस्तुत गरिरहँदा सर्वोच्च अदालतमा पुगेका सेवाग्राहीले भने उहाँबाट धेरै अपेक्षा गरेको बताए। उहाँ एउटा बडा विद्वान व्यक्ति भएको हुँदा उहाँले जुन अहिले प्रधान न्यायाधीशको जुन उहाँले पद पाउनुभयो त्यो बडा खुसीको कुरो पनि हामीहरूलाई चाहिँ गौरव कुरो पनि छ। यति मात्रै होइन, सर्वोच्चकै अधिवक्ताहरूले पनि सर्वोच्चको प्रमुखमा कार्कीको आवागमनसँगै सकारात्मक सन्देश प्रवाह भएको टिप्पणी गरे। न्याय सम्पादन चाहिँ छिटो छरितोसँग चाहिँ गर्ने, समयमा बेन्च बस्ने, समयमा मुद्दाहरू फर्चोट गर्दै गएपछि मान्छेलाई न्याय पर्छ र उहाँले त्यो गर्नुहुन्छ भन्ने मलाई चाहिँ आशा छ। अब अहिलेसम्म उहाँ सर्वोच्चको न्यायाधीश हुँदा अब त्यति धेरै विवाद आएको स्थिति छैन। प्रधान न्यायाधीश भइसकेपछि के गर्नुहुन्छ भन्ने कुरो अब हेर्न बाँकी छ। आखिर जे भए पनि नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्न सफल कार्कीसँग अरू अनौठा संयोग पनि जोडिएको छ। नेपालको पहिलो सभामुख नेतृत्वको संसदको समितिबाट अनुमोदित भई प्रधान न्यायाधीश बन्नुभएकी कार्कीलाई नेपालको पहिलो महिला राष्ट्रपतिले पद तथा गोपनीयताको शपथ खुवाउनुभयो। यी सबै घटनाक्रमले क्षमता भए आरक्षणकै आशामा बस्नु पर्दैन भन्ने सन्देश पनि दिएको छ। नवनियुक्त प्रधान न्यायाधीश कार्कीलाई हाम्रो पनि बधाई तथा सफल कार्यकालको शुभकामना। क्यामेरा सहकर्मी कुमार कटुवालका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।